गाईजहरू टक्क बाइक दियो, दुई हप्ता जति भयो भने पनि दुई हप्तापछि हामी काम पनि लागेको छ अनि बाइक सरसफाइ गर्दै हुन्छ ड्याडीहरू। हामी जानु पाएनौँ किनभने ड्याडीहरू टक्क काममा जानु हुने रहेछ, टक्क बाइक चाहिँ मिलेर हुनु पऱ्यो। अनि अर्को दिन चाहिँ घुम्न जाने प्लान त बनाएको तर बाइक चाहिँ नभएर ड्याडीहरू काममा जानु भएर पाएन। कता आएको फेरि भन्नु मैले के थाहा था रुममा हुनु न मम्मी चाहिँ टक्क त्यहाँ लगिराख्नु भएको छ। कता आएको फेरि कता आएको ट्राफिक मेकानिक हो मेन मेन पुरै भिडियो हेर्दै भने हजुर यो किल्ला चाहिँ टमाइजुलाई ल्याइदिन्छु भनेको थिएँ नि त फ्रेम टसको भित्तामा अडाउनलाई नजाले बस्ने है त दुईजना मुति पनि आउँदै जाँदै गरेर है टक्क स्ट्रिम पनि के भयो भयो है। सो गाइजहरू यहाँ चाहिँ टक्कर तातो पनि खानु भन्नु हुन्छ अनि तातो पनि खाइरहेछु एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइ वाट्सअप अनि न्यु डे न्यू ब्लग भन्नु पऱ्यो अनि वेलकम टु वकिङ बाई ब्लग अनि आज चाहिँ शनिबारको दिन यसरी नै सुरुवात हुँदैछ भन्नु पऱ्यो। अनि टक्क आज चाहिँ हामी जानु पाएनौँ किनभने ड्याडीहरू टक्क काममा जानु हुने रहेछ, टक्क अनि बाइक चाहिँ मिलेर हुनु पऱ्यो अनि अहिले चाहिँ टक्क मैले टक्क पनि खाइसकेँ भन्नु पऱ्यो टक्क अनि अब चाहिँ हल्का यसो बढाउनु पर्ने हुन्छ अनि बढाउँदै ठुलो उमेरकोतिर जान्छ आज पनि यसो चाहिँ प्लान त क्यान्सल भइहाल्यो। सो गाइजहरू यस्तै छ भन्नु पऱ्यो सो इन्जोय द ब्लग है त गाइजहरू। सो देख्न सक्नुहुन्छ ड्याडीहरू चाहिँ काममा जानलाई टक्क यसो हल्का गाइजहरू टक्कै हुन्छ बाइक सरसफाइ गर्दै हुन्छ ड्याडीहरू। सो गाइजहरू सिधै पढेर भेटौँ नहुनु भयो हाम्रो केटाहरू चाहिँ फेरि घरमै स्कुटीहरूको हल्का हल्का मेकानिकै भन्नु पऱ्यो नि त यसो खलखल गरेर बनाउँदैछन् के थाहा दाम रुमाउनु न किन चाहियो ठुलो हुन्छ मम्मी टक्क त्यहाँ लगिराख्नु भएको छ केटाहरू चाहिँ तल खोज्दैछन् कता आएको फेरि कता आएको मम्मीको लागि भाइहरू चाहिँ मभन्दा प्यारो छ भाइहरू दुईजना कोसँग आएको मेरो चाहिँ बढाउनु पनि हुन्छ बढा लिएर भेटौँ भाइ त सिधै के चुक्यो त्यो पाइप फुटेर नि अनि के गरेको त पाइप काटेर निकालिदिएको काटेको र फेरि हालेको अर्को पाइप हालेको त्यही पाइप काट्दा काट्दा सकिन काटेको अस्ति चाहिँ के हेरेछ त्यो मेरो स्कुटी छैन मलाई कसरी थाहा हुन्छ सेन्जे गर्नु मिल्दैन स्कुलको च्यासिस पनि गर्नु भने पल्टाएको यस्तो हिरो अझै स्केटिङ जान्दा ट्राफिक मेकानिक हो हजुर मेरो टक्क बढाउने काम चाहिँ सक्यो भन्नु पऱ्यो हुन्छ हजुर मेन मेन पुरै भिडियो हेर्दै बस्नु भने
यो खुट्टा चाहिँ त्यसरी हाँ आकाशतिर उडेको आकाशतिर उडे यो किल्ला चाहिँ टक्क हिजो मैले मनोमाइजीलाई ल्याइदिन्छु भनेको थिएँ नि त टक्क फुल ए फोटो फुल त के भन्नु फोटो त्यहाँ फ्रेम थियो नि फ्रेम टक्कर भित्तामा अडाउनलाई यो चाहिँ पहिला लगिदिन्छु अनि म ठुलो मुम्बाकोतिर जान्छु मन पऱ्यो टक्क दुईजना भाइहरू छ नचली बस्ने है त दुईजना बुझ्यो हजुर टक्क माइजूलाई किरा दिन्छु अनि फेरि ठुलो मुम्बाकोतिर जान्छु है त गाइजाले गाइजहरू टक्क मैले चाहिँ माइजूलाई किरा पनि दिइसकेँ अब चाहिँ टक्क घरतिर जाँदैछु अनि ठुलो मुम्बाकोतिर सो उतातिर भेट्यौँ है त गाइजहरू सो गाइजहरू टक्क यता अर्ली आवर मिसन भनेर जस्तो होइन मेन्सन गरेर जस्तो टक्क आज चाहिँ हामी गाई जाँदैनौँ ड्याडीहरू टक्क काम मिलाउनु भयो अनि टक्क बाइक चाहिँ मिलेन मैले हल्का यसो पानी त पर्न लाग्छ अनि त्यही भएर बाइक पनि दिनु भएन जस्तो लाग्छ सो यस्तो छ भने पऱ्यो आज दिन्छु त्यो के गर्छु त्यो थाहा छैन ट्युसन थाहा हुन्छ भने पऱ्यो टक्क अब ठुलो मेरोमा गएर गेमसेम खेलेर दाइसँग फर्किन्छु भन्नु पऱ्यो सो अहिलेलाई चाहिँ यस्तो छ भने पऱ्यो सो ठुलो मेरोकोतिर भेटौँ है त गाइजहरू सो गाइजहरू टक्क हाइवेमा पनि आइसक्यो भन्नु पऱ्यो टक्क गइसक्यो भन्नु पऱ्यो राइटमा पनि सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ न है त गाइजहरू टक्कमा चाहिँ ठुलो मम्मीकोमा आएर पनि टक्क चिया खाँदैछु भन्नु पऱ्यो सो अब सिधै माथि जानु पर्दा हल्का यसो निमा दाइसँग सो गाइजहरू टक्कमा चाहिँ चिया खाँदै हल्का स्ट्रिम गर्नुपर्छ भन्नुहुन्छ त्यहाँ चाहिँ टक्क एउटा दाइले गीत गाउँदै हुनुहुन्छ बाहिर सो स्ट्रिम पछि भेटौँ न है त गाइजहरू सिधै मजा मजा ल दामी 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 मजा है टक्क यहाँ चाहिँ हल्का हामी स्ट्रिम गर्दैछु म चाहिँ एउटा गीत गाइदाउँ भाइ त अर्को अर्को सोलो बजाउँ त के खाओ सर दामी दामी ल म टक्क पिक हुँदैछ गाइजहरू त्यो पनि आउँदै जाँदै गरेर है टक्क स्ट्रिम पनि के भयो भयो है एकछिन आउँछ नि फेरि एकछिन जान्छ के गर्नु गाह्रो छ हौ गाह्रो टक्क पिक भइसक्यो टक्क गिटार बजाउँछ बत्ती गइदिइराख्यो फेरि सो गाइजहरू चाहिँ अब टक्क घर फर्किनु पनि हुन्छ गाइजहरू घर फर्केर यसो खाना साना खाएर कस्तो भन्नु पऱ्यो सो आज पनि यसरी मिल्दैछ भन्नु पऱ्यो सो सी एट द फर्म भन्नु पऱ्यो गाइजहरू सो गाइजहरू म चाहिँ घर फर्किँदैछु भने मैले टक्क यहाँ चाहिँ पुरै यसो हल्का अब टक्क मान्छे नै मान्छे छ भन्नु पऱ्यो सो घर फर्किएर यसो खाना साना खानुपर्छ नि घाम पनि दामी रहेछ आज चाहिँ यस्तो छ भने त गाइजहरू पुरै गाडीहरू त टन्नै छ त आज घाम लागेर हो क्या आज सबैजना निस्केका उतापट्टि जानुपर्ने सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू सो सिधै घरमै भेटौँ न है त गाइजहरू सिधै घरमा भेटौँ न गाइजहरू टक्क गाइजहरू टक्क अब एक दुई हप्ता जति भयो भने पनि दुई हप्तापछि दामी घाम पनि लागेको छ अनि यसो हल्का हल्का अलिअलि कालो छ भन्नु पऱ्यो हल्का सबै क्लिनै छ भन्नु पऱ्यो अनि टक्क अब चाहिँ म टक्क यसो के भन्छ त्यसलाई पोछा लाउनु लगाएको मन पऱ्यो गाइजहरू टक्क एकछिन पोछा लगाएर नुहाउनु पर्ने हुन्छ आज दामी घाम लागेको छ नुहाएर यसो हल्का लुगा त सुगा दिनु पऱ्यो भन्नु पऱ्यो आजको दिन चाहिँ घुम्नु जाने प्लान त बनाएको तर बाइक चाहिँ नभएर ड्याडीहरू काममा जानु भएर पाएन भन्नु पऱ्यो सो यस्तो छ भन्नु पऱ्यो
पक्का घर आउँछ ल। यसो हल्का एकछिन फिल्म हेऱ्यो भने पनि अनि नुहाइ धुवाइ गरेर यसो बस्नु पऱ्यो भन्नु पऱ्यो। अहिलेलाई यति नै भन्दै एकछिनमा भेटौँ है त, कामसाम सकेर नुहाइसकेँ, नुहाइ धुवाइ गरेर भेटौँ भन्नु पऱ्यो। टक्क घाम चाहिँ दामी लागेको थियो, यति घाम चाहिँ टक्क घुम्नु जानु भयो, दामी हुन्थ्यो। सो गाइजहरू सधैँ यसो टक्क पोचा सोचा लाउनु पर्ने हुन्छ टक्क घर, आज शनिबार नि त, अस्ति पनि लगाएन भन्नु पऱ्यो। सो सिधै पोचा लगाएर भेटौँ है त गाइजहरू। सुझाइजहरू अब त टक्क पानी चेन्ज गर्नु पर्ने हुन्छ, यो हल्का है फोर भइसक्यो नि त, यसलाई टक्क पानी चेन्ज गरेर बस्नु भन्ने हुन्छ किचन। गाइजहरू टक्क पुस्ने काम पनि सक्छ गर्नु पऱ्यो, अब टक्क म चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। सो सिधै माथि भेटौँला। सो टक्क पोचा पनि पुसिसक्यो गर्नु भयो, यसो सुकाइसक्यो गर्नु पऱ्यो, टक्क घाम त दामी लागेको छ। सो अब चाहिँ म यसो टक्क गरेर घुमेर सो सिधै नुहाएर भेटौँ है त गाइजहरू, टक्क नुहाउनु पर्ने हुन्छ गाइजहरू, टक्क यो चाहिँ नुहाएछ भन्नु छ, टक्क यसले ट्राई गरिदिउँ है त आज। सो गाइजहरू टक्क नुहाइ धुवाइ सुगा पनि धोइसक्यो भने पऱ्यो, अघि नै धोएको, अहिले चाहिँ हल्का 5:30 भयो भन्नु पऱ्यो। सो अब चाहिँ मासु हल्का कतातिर मम्मीतिर जान्छु भन्नु पऱ्यो। सो आज दिन यसरी बिक्री भयो, केही चाहिँ गरेन, घर सफाइ भन्नु पऱ्यो। सो अहिलेको मौसम चाहिँ यस्तो दामी भएको छ, टक्क क्लाउडी अनि टक्क छेकेको छ घाममा चाहिँ, दिउँसो चाहिँ हल्का घाम लागेको थियो भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो, सो सिधै गोठाहरूतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्कमा चाहिँ घरबाट निक्लेको हुनु पऱ्यो, टक्क यो साइकलको तेल किन्न जान्छु, पहिला साइकलको तेल लिन्छु, अनि यसो खाजासाजा एउटा मङ्गलतिर जानु पऱ्यो भने पऱ्यो। सो सिधै गोठातिर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क हल्का गाइजहरू टक्क ब्रेक पनि टाइट गऱ्यो, अनि टक्क तेल पनि किन्यो भने तेल पनि लाउनु पर्ने, धोएर मात्रै त्यतिखेर आएको छ। सो सिधै अब गोठातिर खाजासाजा खाएर ठुलमङ्गतिर जान्छु भन्नु पऱ्यो। सो सिधै गोठातिर ठुलमङ्गतिर भेटौँ है त गाइजहरू। त्यो गाइजहरू टक्क हाइवेमा पनि आइसक्नु पऱ्यो, पहिला त्यसो खाजासाजा खानु पऱ्यो, अझ हल्का यसो पराठा खाइदिउँ भनेर यतातिर चल्दै गर्नु पऱ्यो, टक्क पराठा खाइदिनु पऱ्यो, अनि ठुलमम्मीहरूकोतिर चलिदिनु पर्ने हुन्छ गाइजहरू पराठा खाएर। यस्तो छ भने भयो, टक्क हावा चाहिँ दामी आइरहेछ, टक्क साइकल पनि साइकलको तेल चाहिँ किन्यो भन्नु पऱ्यो, किनभने टक्क चेन चाहिँ खिच्छ नि त, टक्क तेल लगाएन भने टक्क तेल पनि लाउनु पर्ने हुन्छ घर गएर। सो यस्तै छ भने पऱ्यो, सियु एट सिधै खाजा खाने ठाउँ भन्नु पऱ्यो। टक्क खाजा खान आएको छु गाइजहरू, टक्क खाजा खाएर ठुलमङ्गतिर जान्छु भन्नु।
यो टक्क भन्नुभयो आलु परठा र अचार भन्नुभयो टक्क खाएर सिधै बेटमा यता खाइसक्यो टक्क पराठा पनि खायो अब त्यो टक्क ठुलमङ्गातिर जान्छ पारी हो टक्क पारे चाहिँ सुगाजहरू टक्क ठुलमङ्गम पनि आइसक्नु पऱ्यो निमाको कोठामा जाँदै भन्नु पऱ्यो हजुर यता चाहिँ टक्क निमा दाजु गेम खेल्दैछ अनि म पनि टक्क गेम खेलेर बसेँ भन्नु पऱ्यो सात पनि बजिसक्यो गाइजहरू अब फर्किनु पनि पर्ने हुन्छ गाइजहरू सो गाइजहरू टक्क म चाहिँ अब घर फर्किँदैछु सो सिधै घरतिर भेटौँ है त गाइजहरू सो गाइजहरू घर पनि आइसक्यो भन्नु पऱ्यो अनि टक्क आजको दिन चाहिँ यसरी बित्यो हजुरहरूले देख्नुभयो होला कसरी बित्यो भनेर त सो आजको लागि यति नै भन्दै सी यु एट द नेक्स्ट ब्लग टिल देन लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर जान्छु सो आजलाई यति नै भन्दै भोलिको ब्लगमा भेटौँला भन्दै आजलाई यति नै गुड नाइट जय नेपाल।